नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोनाले आज 30 जनाको मृत्यु, परीक्षण गरिएका मध्ये 1/4 संक्रमित। विवाह व्रतबन्ध जस्ता सामाजिक जमघटले तेस्रो लहर निम्त्याउन सक्ने चिकित्सकको चेतावनी। राष्ट्रपति भण्डारीले पूर्वाग्रह राखेको कांग्रेस सभापति देउवाको आरोप। अदालतले प्रधानमन्त्रीमा नियुक्त गर्ने विश्वास। माधव नेपाल भन्छन् गठबन्धनलाई धोका दिन्न। इन्धन आयात निरुत्साहित गर्ने सरकारको नीति निष्फल। डिजेल र पेट्रोलको लागि मात्र यो वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बाहिरियो। अफगानिस्तानबाट अमेरिकी सेना हट्नु अघि दुई मुलुकका राष्ट्रपति बीच व्हाइट हाउसमा वार्ता। अफगानी जनताले आफ्नो भविष्य आफै तय गर्ने बाइडेनको भनाई। र युरोकपमा आजबाट नकआउट चरणका खेल। वेल्स र डेनमार्क भिड्दा आजै राति अस्ट्रिया र इटली बीच प्रतिस्पर्धा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ताको रूपमा काम गरेको आरोप लगाएका छन्। विपक्षी कांग्रेस सहितको 5 गठबन्धनले आज संसद भवनमा पत्रकारसँग गरेको भेटघाटमा देउवाले आफूले बहुमत सांसदको हस्ताक्षर बुझाउँदा समेत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगरेर प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेको आरोप लगाए। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएकाले गठबन्धन अदालत गएको र अदालतले न्याय दिने देउवाको भनाइ छ। संविधानको अन्तिम व्याख्याकार अदालत त्यसका अदालतमा जाने भएको छ अरू भोलि जाने प्रधानमन्त्री नियुक्त गर्नुपर्ने होइन। हामी यस्तो बहुमत ल्याइसकेपछि नियुक्त गर्नु उसको कर्तव्य थियो, गर्नुपर्थ्यो। मैले नगरेर चाहिँ उसले भोलि म कागज जस्तो भएर काम गर्न मिल्छ उहाँले। त्यस कारण चाहिँ हामी खेलाप हाल्नु थालेको। नेपालको संविधानमा लेखिएको कुरा अनुसार गर्नुहुन्छ। के राखियो त्यो संविधान? के राखियो संविधानमा? त्यो धारा राख्ने काम के थियो? त्यसै कारण राष्ट्रपतिले भनेअनुसार राष्ट्रपति गएका हुन्। त्यही राष्ट्रपतिले नगरेर अदालतमा मुद्दा गरेको। त्यस कारण चाहिँ यसलाई चाहिँ राष्ट्रपतिसँग बोल्ने कुरा भइदियो। राष्ट्रपतिले करेक्सन संविधानको व्याख्या गरेर संविधानको हन गरेर त्यसलाई चाहिँ करेक्सन गर्नको लागि संविधान अदालतले गर्न सक्ने कुरा हो। त्यस कारण चाहिँ उसलाई आदेश दियो अदालतले, राष्ट्रपतिले शेरबहादुरलाई प्रधानमन्त्री गर भन्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओलीले संविधान र व्यवस्था विरोधी काम गरेकाले गठबन्धन बनाएको बताए। उनले अदालत र राष्ट्रपतिको विषयमा आफूले दिएको अभिव्यक्तिको गलत व्याख्या गरिएको गुनासो गरे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनलाई धोका नदिने बताएका छन्। मान्यता र सिद्धान्तको रक्षाको लागि पनि गठबन्धन आवश्यक भयो। गठबन्धन बनाइसकेपछि सरकार पनि फेरि आखिर त सरकारबाट नै कमी कमजोरी जे भएका छन् त्यसका अगाडि त्यसलाई सच्याउने प्रक्रिया पनि त्यहीबाट सुरु गर्नुपर्ने हुन्छ। संसदभित्रबाटै सुरु गर्नुपर्ने हुन्छ भनेर हामीले संसद पुनर्स्थापनाको कुरो या बहुमतद्वारा नयाँ सरकार गठनको कुरो गरेका हौँ। त्यहाँ हाम्रो कुनै स्वार्थ विशेषले कुर्सीको लोभ भएर भन्ने कुरा होइन। हामी कुर्सी बरु छोडेर देशको हितको पक्षमा लाग्न खोज्ने मान्छेहरू हौँ। यति बेला माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी विजय ममता साथमा तपाईँ गइहाल्नुहोस्। वाह, क्या गजब प्रस्ताव छप्पार माधव नेपाल धोका दिने मान्छे होइन। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने कुरा सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा गरिएको त्यहाँ पछाडि हट्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने काम हुने छैन।
पत्रकार सङ्घको अन्तर्क्रियामा दाहाल र नेपालले अधिकांश समय ओलीको आलोचना गर्नमा खर्चिएका थिए। ओली नसुध्रिएकाले आफूले विद्रोही गर्नु परेको नेपालको भनाइ थियो। संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भइरहेका बेला गठबन्धनले पेसाकर्मी, अधिकारकर्मी, सञ्चारकर्मी लगायत सङ्घको अन्तर्क्रिया बढाएको छ। सरकारका एकपछि अर्को निर्णयमा कानुनी प्रश्न उठाएर अंकुश लगाइदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्च अदालतमाथि खनिन थालेका छन्। यहाँसम्म कि कार्यकारी प्रमुखले अदालतले सेटिङमा आदेश दिएको विवादास्पद अभिव्यक्ति उनले दिएका छन्। राज्यको एउटा अङ्गका प्रमुखले अदालतको गरिमामाथि नै आँच आउने प्रश्न उठाउनुलाई सामान्य रूपमा लिन नसकिने कानुनविदहरूको भनाइ छ। हल्ला चर्चा छ नि, सेटिङ भन्ने शब्द खुब चल्छ। नत्र भोलिपल्ट कुकुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो। प्रधानमन्त्री ओलीले शुक्रबार सरकारी निवास बालुवाटारमा सार्वजनिक रूपमा दिएको अभिव्यक्ति हो यो। सर्वोच्चले असार 8 गते 20 मन्त्रीलाई पद मुक्त गर्न आदेश दिएको थियो। जेठ 8 मा प्रतिनिधि सभा विघटन गरेपछि काम चलाउ बनेका ओलीले व्यापक हेरफेर सहित 21 र 27 गते मन्त्री परिषद पुनर्गठन गरेका थिए। सर्वोच्चले कामचलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद पुनर्गठनको अधिकार संविधानमा नरहेको उल्लेख गर्दै दुवै पटकका विस्तारलाई निष्क्रिय बनाइदियो। यो आदेशपछि ओलीले विवादास्पद अभिव्यक्ति दिएका हुन्। आदेशमा कसले केस सेटिङ गरेको हो उनले सप्रमाण भन्न सकेका छैनन्। आधार बिना न्यायालयको गरिमा र विश्वसनीयतामा प्रश्न उठाउनुलाई कानुनविदले गैर जिम्मेवार टिप्पणी भनेका छन्। सडकमा हिँडेको मानिसले बोलेको कुरो त होइन, अथवा एउटा नेताले चाहिँ जनतालाई खुसी पार्नलाई बोलेको कुरो त होइन। एउटा राष्ट्र प्रधानमन्त्रीले चाहिँ बोलेको कुरालाई उहाँले कहाँनिर सेटिङ भयो त, कसरी सेटिङ भयो, कसले के गरे त भन्ने कुराहरू प्रमाण लिएर आउनुपर्ने। प्रमाण नलिकन एउटा हचुवाको भरमा एउटा हारको मनस्थितिबाट को चाहिँ उपस्वरूप उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो एकदमै गलत अभिव्यक्ति हो। ओलीका एक पछि अर्को असंवैधानिक कदमलाई सर्वोच्चले अंकुश लगाउँदै आएको छ। पुस 5 मा गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले असंवैधानिक ठहर गरेको थियो। ओलीले त्यतिखेर न्यायालयले संविधानको निर्जीव व्याख्या गरेको आक्षेप लगाएका थिए। संघीय संसदको सदस्य नरहेको व्यक्तिलाई दोहोर्याएर मन्त्री बनाएको होस् वा सत्ता स्वार्थका लागि ल्याइएको नागरिकता अध्यादेश सर्वोच्चको तगारो बन्यो। ढुङ्गा गिटीको निकासी गर्ने योजना कार्यान्वयन नगर्न पनि उसले अन्तरिम आदेश दियो। आफ्नो मनोमानीमा अंकुश लागेपछि ओलीले पदीय मर्यादा भुलेर अदालतलाई प्रहार गर्न थालेको देखिन्छ। प्रधानमन्त्री भनेको देशको आवाज हो, द्याट इज ए भोइस अफ द नेसन भन्छ। प्रधानमन्त्री बोल्छ, कार्यकारी प्रमुख बोल्छ भने त्यो पर्सनली बोलेको मानिँदैन, त्यो देश बोलेको मानिन्छ। त्यसकारणले अहिले प्रधानमन्त्रीले जे कुराहरू बोल्नु भएको छ न्यायपालिकाको विषयमा निश्चित रूपमा त्यो ज्यादै खेदपूर्ण छ र त्यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको न्यायपालिकाको र कार्यपालिकाको स्थितिलाई स्पष्ट गर्दछ। किनभने न्यायपालिका यस्तो किसिमको ठाडो प्रहार, यो किसिमको शब्द चयन यो कतै पनि प्रीतिकर मानिँदैन। यसलाई चाहिँ जेठ 8 मा दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनको रिट अहिले सर्वोच्चमा विचाराधीन छ। उनको स्वार्थमा लागेर राष्ट्रपतिले बहुमत सांसदको हस्ताक्षरलाई व्यवस्था गरेपछि प्रधानमन्त्री नियुक्तिको विषय पनि सर्वोच्च पुगेको हो। यी दुवै अदालतले नै टुङ्गो लगाउने विषय हुन्। अदालती निर्णय कार्यान्वयन गराउने जिम्मेवारीमा रहेका प्रमुख कार्यकारीले आफू प्रतिकूल आदेश आएपछि जथाभावी अभिव्यक्ति दिनु पदीय हिसाबले पनि सुहाउने कुरा होइन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कोरोना संक्रमणका कारण आज 30 जनाको ज्यान गएको छ। 1174 संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा 4700 जनाको PCR परीक्षण गर्दा 1/4 संक्रमण देखिएको हो। यस्तै 4800 जनाको एन्टिजेन परीक्षण गर्दा 842 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 250 संक्रमित थपिएका छन्। अहिले देशभर 42000 सक्रिय संक्रमित छन्। तीमध्ये 734 जनाको आइसियु र 222 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
परीक्षण कम भएकाले संक्रमितको संख्या कम देखिए पनि हरेक 4 जनाको परीक्षण गर्दा 1 जनामा संक्रमण देखिरहेकाले समुदायमा महामारी फैलिने दर अझै चिन्ताजनक अवस्थामा रहेको चिकित्सकको भनाइ छ। अहिले विवाहको लगन छ। सरकारले विवाह व्रतबन्धको लागि मापदण्ड पनि बनाएको छ। तर प्रशासनको निर्देशन अटेर गरी विवाह व्रतबन्ध र अरू सांस्कृतिक उत्सवका नाममा जमघट र भिडभाडजन्य गतिविधि बढ्न थालेका छन्। यसले दोस्रो लहरको महामारी मत्थर नहुँदै तेस्रो लहरको चपेटामा पर्न सक्ने चेतावनी चिकित्सकहरूले दिएका छन्। चैत अन्तिमसम्म कोरोनाबाट दैनिक संक्रमितको संख्या 500 आरारी थियो। वैशाख लागेपछि एकै सातामा यो संख्या दोब्बर बढ्यो। संक्रमण दर डरलाग्दो रूपमा बढेपछि तेस्रो साता निषेधाज्ञा जारी गर्नु पर्यो। स्थिति यस्तो बन्यो कि संकलित नमुना मध्ये 50% भन्दा बढीमा संक्रमण देखियो। जेठ 3 गते 21,500 को PCR परीक्षण गर्दा 9,200 जनामा संक्रमण पुष्टि भयो। त्यतिखेर गम्भीर संक्रमितलाई राख्न अस्पतालमा साधारण शय्या र अक्सिजन समेत नपाउने भयावह स्थिति बन्यो। आइसियु र भेन्टिलेटर नपाएर धेरैले ज्यान गुमाउनु पर्यो। चिकित्सकहरूका अनुसार यसरी एकाएक संक्रमण उच्च बिन्दुमा पुगी अत्यास लाग्दो रूपमा क्षति हुनुको मुख्य कारण वैशाख दोस्रो सातासम्म विद्यालय खुलै राख्नुका साथै विवाह व्रतबन्ध 84 पूजा जस्ता जमघट थिए। कतिसम्म भने अस्पतालका धेरै शय्या बेहुला बेहुली तिनका परिवार र जन्तीले भरिएका थिए। विभिन्न किसिमका कुराहरू जस्तै बिहाकोमा भिडभाड गर्ने, भोज भतेरमा जाने, व्रतबन्धहरू गर्ने जस्ता कार्यक्रमहरूमा गएका व्यक्तिहरू संक्रमित भएर आएका र तीमध्ये केही व्यक्तिहरू चिकित्सित भएर आएका धेरै घटनाहरू चाहिँ दोस्रो लहरमा देख्न पाइयो। तथापि यो भन्दै गर्दा त्यो बाहेकका ठाउँहरूमा जहाँ मानिसहरूले अलिकति भिडभाड गर्थे ती स्थानबाट पनि संक्रमित भएर आए र संक्रमण फैलाउनलाई चाहिँ बिहा व्रतबन्ध भोजहरूले पनि मद्दत गरेको देखिन्छ। निषेधाज्ञा खुकुलो पारिँदै लगे पनि महामारी अहिले पनि चिन्ताजनक अवस्थामै छ। विश्वकै लागि ठूलो चुनौती बनेको डेल्टा प्रजातिको कोरोना भाइरसको नयाँ स्वरूप नेपालमा पनि देखिएको छ। गत वर्षको भाइरसभन्दा डेल्टा बढी संक्रामक भएकाले संक्रमण दर अझै 20% माथि छ। खोपको उचित बन्दोबस्त नभएकाले निषेधाज्ञा पूर्णतः हटाउन सकिएको छैन। विवाह व्रतबन्ध जस्ता संस्कारमा उपस्थिति सीमित गर्न भनिएको छ। प्रशासनले स्वास्थ्य मापदण्डको पालनासहित 10 जनाभन्दा बढीको उपस्थितिलाई निषेध गरे पनि त्यसलाई व्यवस्था गर्न थालिएको छ। प्रशासनको आदेश विपरीत अवस्था सामान्य भइसके जसरी विवाहमा भिडभाड बढाए दोस्रो लहरमा जस्तै भयावह अवस्था निम्तन सक्ने जनस्वास्थ्यविदको चेतावनी छ। बिहे भोज पार्टी भनेको त्यहाँ चाहिँ धेरै मान्छेको भिडभाड हुन्छ हैन, अनि सामाजिक दूरी कायम गर्ने कुरामा अथवा भौतिक दूरी कायम गर्ने कुरामा पनि त्यो प्रकारको सेटिङमा एकदम गाह्रो हुन्छ हैन। त्यसले गर्दाखेरि मान्छेको जब त्यो सम्पर्क हुन्छ त्यसपछि बिहे पार्टी भोजमा के छ भने मान्छेहरूले मास्कको प्रयोग पनि कम गर्छन्, किनभने त्यहाँ खाने पिउने कुरा हुन्छ। खाने पिउने कुरा गर्दाखेरि मास्कको प्रयोग मान्छेले कम गर्न सक्छ। अर्को कुरा चाहिँ भौतिक दूरी पनि त्यहाँ कायम कम हुन्छ हैन। त्यसले गर्दाखेरि यदि त्यहाँ कोही संक्रमित व्यक्ति छ भने संक्रमण फैलिने, संक्रमण सर्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। स्वास्थ्य रहे जमघट गरेर रमाउने समय आउँछ। प्रशासनको आँखा छलेर जमघट गराएर गर्व गर्नु आफैलाई जोखिममा पार्नु हो। त्यसैले शुभ कार्यका नाममा गरिने भिडभाडले दुःखद परिस्थिति ननिम्त्याओस् भन्नेतर्फ सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। काठमाडौँ महानगरले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमा कोभिड रोकथामलाई प्राथमिकतामा राखिने भनिएको छ। तर रोकथामका लागि के कस्ता कार्यक्रम सञ्चालन गर्ने र त्यसका लागि कति बजेट खर्च गर्ने उसँग कुनै योजना छैन। जबकि कोभिडले सबैभन्दा प्रभावित भने काठमाडौँ महानगर हो। काठमाडौँ महानगरले बिहिबार आगामी आर्थिक वर्षका लागि 18 अर्ब 95 करोडको बजेट सार्वजनिक गर्यो। उसले बजेटमा कोभिड रोकथामलाई उच्च प्राथमिकता दिएको भनेको छ। तर रोकथामका लागि के गर्ने र कति रकम खर्च गर्ने भन्ने बजेटमा केही उल्लेख छैन। शीर्षकगत कार्यक्रम र बजेटबारे छलफल गरेर टुङ्ग्याउनै बाँकी रहेको महानगरको भनाइ छ। थप चाहिँ इक्विपमेन्टहरू चाहिँ व्यवस्थापन गर्नुको लागि पनि बजेटमा समावेश गरेको छ। अब यो चाहिँ छलफलको विषय भएको कारणले चाहिँ सबैकोतिर ठाउँबाट अब चाहिँ हैन चाहिँ हस्पिटल अनि हामीले आइसोलेसन खोलेको स्थानबाट चाहिँ मागहरू आइरहेको कारणले चाहिँ 20 गतेबाट चाहिँ हामीले चाहिँ अब यसलाई कति बजेट छुटाउने अहिले चाहिँ हामीले चाहिँ ब्रेकडाउन गरेका छैनौँ।
अब चाहिँ 20 गतेपछि चाहिँ छलफलबाट चाहिँ यसलाई चाहिँ पर्याप्त बजेट छुट्ने गरी चाहिँ हामीले चाहिँ यसलाई छलफल गरेर बजेट चाहिँ समावेश गर्छौं। कोभिडले सबैभन्दा बढी प्रभावित स्थानीय तह काठमाडौँ महानगर हो। यहाँ अहिलेसम्म 67,464 जनामा कोभिड देखिसकेको छ भने कोभिडका कारण 478 जनाले ज्यान गुमाइसकेका छन्। महानगरमा अहिले पनि 4,485 जना सक्रिय संक्रमित छन्। तर अहिलेसम्म कोभिड रोकथाममा उसको भूमिका प्रभावहीन देखिएको छ। पीसीआर परीक्षणका लागि एउटा प्रयोगशाला समेत सञ्चालनमा ल्याउन सकेन। समुदायमा व्यापक मात्रामा नमुना सङ्कलन गराउने मामिलामा पनि महानगर निकै फितलो देखिएको छ। उसँग रकम नै नभएको होइन। स्रोत साधनका हिसाबले 753 स्थानीय तह मध्येमा यसले सबैभन्दा बढी बजेट परिचालन गर्छ। उसले 1.5 अर्ब रुपैयाँ भन्दा बढी बैंकको मुद्दती खातामा राखेर ब्याज खाइरहेको छ। यो आर्थिक वर्ष अरू अस्पताललाई बजेट बाँड्नमा रमाएको महानगरले आगामी आर्थिक वर्षको बजेटमा समेत ठोस कार्यक्रम तर्जुमा गर्न नसक्नुलाई नेतृत्वको अक्षमताका रूपमा लिएको छ। त्यो अस्पतालहरूलाई दिने ठिक छ, राम्रो काम भयो, तर महानगरपालिकाले छुट्टै एउटा यतिका समय भएपछि धेरै खाली बिल्डिङहरू पनि छन्। एउटा छुट्टै होला, अलि ठुलो 1000 बेडको चाइनिजले 10 दिन बनाउन सक्छ भने हामीले 10 महिनामा त सकौँला नि। यो एउटा त्यस्तो बनाउनु पर्यो। यो त्यति छिटो जानेवाला छैन यो कोरोना। त्यसो भएर उहाँहरूले महानगरपालिका सेन्टर, आइसोलेसन सेन्टर भन्ने हो कि इनिसियल हस्पिटल भन्ने हो कि के भन्ने हो, त्यस्तो खालको बनाएर अक्सिजन सहितको राख्ने र जुनलाई अलिक गम्भीर भयो भने अनि उहाँले दिनुभएको भेन्टिलेटर दिनुभएको ठाउँमा पठाउँदा सकिन्छ। अलिकति लङ टर्म प्लानिङहरू हो नि त, प्लानरहरू धेरै छन्, यहाँ विज्ञहरू धेरै छन्। यसलाई चाहिँ अलिक बसेरै अलिकति राम्रोसँग इनडेप्थमा काम गर्नुपर्छ जस्तो मलाई फिल भएको छ। महानगरले यो वर्ष गङ्गालाल अस्पतालमा 3 करोड र कान्ति बाल अस्पतालमा 1 करोड भन्दा बढीको लागतमा अक्सिजन प्लान्ट जडान गर्यो। कोभिड रोकथाम र राहतमा 8.5 करोड खर्च गरिसकेको उसको भनाइ छ। स्रोत साधनका हिसाबले काठमाडौँ भन्दा निकै कमजोर वीरगञ्ज र विराटनगर महानगरले केन्द्र सरकारको मुख नताकी आफ्नै सक्रियतामा संक्रमण दर घटाएका छन्। तर विज्ञहरूले तेस्रो लहरको चेतावनी दिँदा पनि स्रोत साधन सम्पन्न काठमाडौँ महानगर योजनाविहीन हुनु विडम्बनापूर्ण हो। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। मनसुनी वायुको प्रभावले भएको वर्षाले देशका विभिन्न ठाउँ डुबानमा परेका छन्। नदी तथा खोलामा पानीको सतह बढेकाले सतर्कता अपनाउन भनिएको छ। देशका विभिन्न भागमा गए रातिदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मुलुकको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले वर्षा भएको हो। लगातारको वर्षाका कारण कपिलवस्तुको सीमावर्ती क्षेत्रमा 100 हेक्टर भन्दा बढी खेतीयोग्य जमिन डुबानमा परेको छ। भारतीय महल्ली सागर र बजार सागर बाँधले भगवानपुर, कचरी हवा, लौहरौरी लगायतका स्थानको धान खेत डुबानमा परेको हो। केही दिनदेखि अविरल वर्षा भइरहेको छ कपिलवस्तुमा नि। यस अवस्थामा जिल्लामा कतै डुबान छ कि के छ भनेर हामी अहिले अनुगमन आएको छौँ। अहिले हामी बजार तालमा छौँ। यहाँ चाहिँ नि अहिलेसम्म बस्तीमा त्यस्तो डुबान पसेको अवस्था छैन र यो भारतीय सिमानासँग जोडिएको ठाउँ हो। अहिले यस्तै गरी हामी अनुगमन गर्दैछौँ। लगातारको वर्षापछि सिन्धुपाल्चोकको इन्द्रावती नदीमा फेरि बाढी आएको छ। बाढीले मेलम्ची बजारको एउटा घर बगाएको छ भने प्रहरीका अनुसार करिब 100 घर जोखिममा परेका छन्। नदीमा पानीको सतह बढेकाले प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन भनेको छ। कन्काई, कोशी, कमला र बागमती तथा यिनका सहायक नदीमा पानीको बहाव बढ्ने भएकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको छ। यस्तै 14 गतेसम्म वर्षा नरोकिने भएकाले नारायणी, कर्णाली, महाकाली र यिनका सहायक नदी आसपासका बस्तीमा पनि बाढी पस्ने जोखिम छ। अहिले तत्काल अलि बढी मौसम सक्रिय भएको भनेको चाहिँ यो प्रदेश नम्बर 5 र यो गण्डकी प्रदेशमा अहिले पनि वर्षा भइरहेको अवस्था छ। त्यहाँ मेघगर्जन सहितको वर्षा भइरहेको छ र भारी वर्षा पनि भएको अवस्था छ। विशेष गरी यो बाँके अनि यो दाङ आसपासतिर अहिले पनि वर्षा भइरहेको अवस्था नै छ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षा हुने पूर्वानुमान छ।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। राजनैतिक घटनाक्रममा व्यक्तिका सहमति या विमति हुन सक्दछन्, तर सबैले प्रतिक्रिया जनाउँछन् भन्ने छैन। विगतमा तटस्थ र संवेदनशील जिम्मेवारीमा रहेकाहरू त अवकाश प्राप्त उमेरमा जल्दा बल्दा विवादसँग जोडिन रुचाउँदैनन्। तर अहिले यस्तो देखिँदैछ कि देशको कार्यकारी प्रमुखको जिम्मेवारी निर्वाह गरेकादेखि न्यायालय र प्राज्ञिक संस्थाका नेतृत्वमा रहेर निवृत्त भएकाहरूले समेत सामूहिक आवाज उठाउन थालेका छन्। गत जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। त्यसको राजनैतिक टिक्का टिप्पणी आउनु स्वाभाविक थियो। ओलीले प्रतिनिधि सभा विघटन गरेको विरुद्धमा करिब 1 सातापछि राजनीतिभन्दा निकै टाढा अर्थात् न्यायालयको नेतृत्व सम्हालेर अवकाश पाइसकेका 4 पूर्व प्रधान न्यायाधीशहरूले सामूहिक विज्ञप्ति नै निकाले। गत पुसमा भएको विघटन विरुद्ध पनि यस्तै विज्ञप्ति निकालेर उनीहरूले अदालतको अवहेलना मुद्दा समेत खेप्नु परेको थियो, जुन अहिले पनि विचाराधीन छ। हालै मात्र 5 पूर्व प्रधानमन्त्रीहरूले सामूहिक विज्ञप्ति निकालेपछि अर्को तरङ्ग पैदा भएको छ। राजनैतिक हिसाबले फरक फरक पार्टीमा बसेर प्रतिस्पर्धामा रहेका 5 नेताले अहिलेको राजनैतिक घटनाक्रममा विदेशी हस्तक्षेपको सङ्केत गर्दै आफ्ना सामूहिक धारणा ल्याएका छन्, जुन आफैमा सामान्य विषय होइन। मुलुकको कार्यकारी प्रमुख भइसकेकाहरूको त्यो सामूहिक अभिव्यक्ति दिनु वा यस्तो अवस्था आउनुको कारण र परिणाम अझै अस्पष्ट छ। यो परिस्थिति गम्भीर नभइकन गरिएको होइन। 5 वटा पूर्व प्रधानमन्त्रीहरूले चाहिँ स्थितिलाई जनतालाई अगाध नगर्ने भने कसले गर्छ? अहिले कसले सामूहिक रूपमा नेपालको बारेमा नेपालीले नै निर्णय गर्न पाउनुपर्छ भनेर प्रभावकारी अपिल कहाँबाट हुन सक्छ भन्ने हामीले ठान्यौँ। 5 वटा पूर्व प्रधानमन्त्रीहरूले गर्दा त्यो अपिल ठुलो हुन्छ भन्ने ठान्यौँ र त्यो हाम्रो जिम्मेवारी हो भन्ने ठान्यौँ। तपाईँले भन्नु उस्तै सिद्धान्त भन्दा यो बाहिर छ। आफ्नो प्राज्ञिक जीवनबाट अवकाश पाएर बसेका विश्वविद्यालयका पूर्व उपकुलपति पनि यतिखेर मौन र एकान्त बस्न सकिरहेका छैनन्। सरकारले मापदण्ड नपुगेको मेडिकल कलेजलाई अनुमति दिन शिक्षा आयोगलाई दबाब दिएको भन्दै 12 जना पूर्व उपकुलपतिहरूले सामूहिक रूपमा विरोध जनाएका छन्। उनीहरूको यो आवाज चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीको अडानका पक्षमा पनि थियो। अवकाश पाएको वर्षौंपछि सामूहिक आवाज उठाउनु पर्ने परिस्थिति सामान्य होइन। राज्य संयन्त्रले आफ्नो नियमित बाटो छोड्न थालेपछि यस्तो परिस्थिति आएको उनीहरूको बुझाइ छ। त्यो पदको जिम्मेवारी अहिले बोकिरहेका छैनौँ, तर हामी एउटा जिम्मेवार नागरिक र पूर्व भाइस च्यान्सलरहरूको एउटा नाताले गर्दाखेरि हामीले देशको र विशेष गरिकन उच्च शिक्षाको र विश्वविद्यालयहरूको स्वायत्तता र त्यसको विकासको निम्ति चाहिँ हामी त्यसमा कुनै किसिमको यो चिटनिङ आयो भने त्यो चिटनिङलाई चाहिँ हामीले विरोध गर्नुपर्छ र त्यसलाई चाहिँ हटाइदिनुपर्छ र हटाउनुमा हामीले चाहिँ यो आवाज उठाउनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। आफू जोडिएको संस्था र पदलाई विवादमुक्त राख्ने दायित्व हरेक पदाधिकारीको हुन्छ, तर असामान्य अवस्थामा निजी लाभहानि नहेरी मौनता तोडेर सामूहिक रूपमा आवाज बुलन्द गर्न कोही अघि सर्छन् भने त्यसलाई सचेत नागरिकको कर्तव्य नै मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। सरकारले इन्धनको आयात निरुत्साहित गर्ने बताएको 1 दशक हुन लाग्यो, तर विद्युतको उपभोग बढाउने योजना नहुँदा इन्धनको आयात आकाशियै छ। डिजेलको आयात 20 र पेट्रोलको आयात 15%ले बढेको छ। ती दुई इन्धनको आयातमा यो आर्थिक वर्ष 11 महिनामा 1 खर्ब 8 अर्ब भन्दा बढी खर्च भएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको बढै छ। नेपाल आयल निगमले एक सातामै 2 पटक भाउ बढायो। 4 महिनामा डिजल र पेट्रोलको भाउ प्रति लिटर 11 रुपियाँले बढाइएको छ। मूल्य बढे पनि खपत घटेको छैन। भन्सार विभागका अनुसार यो आर्थिक वर्ष जेठसम्म सबैभन्दा धेरै मूल्यको आयात गरिएको वस्तुको सूचीमा डिजेल पहिलो नम्बरमा छ। 11 महिनामा 15,30,000 किलोलिटर डिजेल र 5,40,000 किलोलिटर पेट्रोल आयात गर्दा 1 खर्ब 8 अर्ब 25 करोड रुपियाँ बाहिरिएको छ। सवारी साधनका साथै कृत्रिम यन्त्र उपकरणको प्रयोग बढेकाले इन्धनको आयात आकाशिएको हो। ट्रान्सपोर्टेसनको छ नि, ट्रान्सपोर्टेसनको
युटिलाइजेसन गर्नुपर्छ। हेर्नुहोस्, अब यो एउटा सिट बढी भएर यातायातले पर्मिसन काट्ने, 1 टन बढी भयो भनेर बाटोमा हामीले चाहिँ वेट मेजरमेन्ट गर्ने, त्यो चिजले त हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस्, हामीले त्यहीँबाट नै सुरु गर्नुपर्छ यसको खपत घटाउने हो भने। अब हामी कोही व्यक्तिलाई चाहिँ गाडी नकिन भन्न सक्दैनौँ, कसैलाई मोटरसाइकल नकिन भन्न सक्दैनौँ होइन, यो बेसिक निड्समा गइसक्यो। सरकारले करिब 1 दशक अघि नै विद्युतीय र वैकल्पिक ऊर्जाको प्रयोग बढाई इन्धनको आयातलाई निरुत्साहित गर्ने बताएको थियो। प्रधानमन्त्री केपी ओलीले नै काठमाडौँ उपत्यकामा यो आर्थिक वर्ष विद्युतीय सवारी साधनको संख्या 20% पुर्याउने भनेका थिए। तर भनाइ र गराई भने फरक छ, तालमेल नै मिलेको देखिँदैन। किनभने प्रधानमन्त्रीले प्रोत्साहन गर्ने बताइरहँदा चालु आर्थिक वर्षको बजेटमा विद्युतीय सवारी साधनको भन्सार 10बाट 20% पुर्याइयो। अन्तशुल्क 40 देखि 80% लगाइएकाले व्यापारीले नयाँ गाडी आयात नै गरेनन्। आगामी आर्थिक वर्षको बजेटमा अन्तशुल्क खारेज गर्नुका साथै भन्सार महसुल 10% झारिएको छ। यसले केही आशाको सञ्चार त गरेको छ, तर चार्जिङ स्टेसन बनाउने सुरसारै छैन। देशभर पहिलो चरणमा 300 चार्जिङ स्टेसन बनाउने योजना कागजमै सीमित छन्। पनि छ कि हाम्रो क्षमता, क्यापासिटी, टेक्निकल क्यापासिटीको कुरा छ, म्यानेजमेन्ट क्यापासिटीको कुरा, त्यो कुरा त छन्। तर त्योभन्दा सबभन्दा पहिला चाहिँ तयारी नभइकन बजेटमा एउटा चाहिँ सोचकै आधारमा बजेटमा आइहाल्छ। त्यसको लागि पर्याप्त तयारी वा होमवर्क वा गृह कार्य भइसकेको हुन्न। त्यो गृह कार्य गर्दा गर्दै अनि समय जान्छ, समय गएपछि त्यो खर्च हुन्न, अनि फेरि अर्को वर्ष ट्रान्सफर हुन्छ, अनि फेरि अर्को वर्ष भएन भने फेरि अर्को कुरा राख्यो, अनि फेरि अर्को वर्ष भएन भने अर्को कुरा राख्यो। यो पटक पटक हामी यो नीतिगत परिवर्तन गर्ने, आफूलाई भएको कुराको चाहिँ सुधार गरेर थाल्नु पर्यो जस्तो लाग्छ मलाई। लक्ष्य अनुसार काम भए आगामी आर्थिक वर्ष 1600 मेगावाट भन्दा बढी विद्युत थपिनेछ, तर खपत बढाउने योजना छैन। विद्युतीय सवारी साधनको प्रयोग बढाउन सके त्यसले एकातिर वातावरण प्रदूषण घटाउन सहयोग पुग्नेछ भने अर्कातिर इन्धनको आयात निरुत्साहित हुनेछ। तर यसका लागि कागजी नीति र घोषणा भन्दा कार्यान्वयनको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। मोरङको बेलबारी नगरपालिका राधानगर क्षेत्रमा रहेको पेट्रोल खानी सरकारी उदासीनताका कारण अल्पत्र छ। स्थानीयले गाई बाख्राको लागि गोचरणको रूपमा प्रयोग गर्दै आइरहेको खानी क्षेत्र अहिले झाडीको रूपमा परिणत भएको छ। पेट्रोल खानी रहेको भनिएको यो क्षेत्र पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको भाउनेदेखि 7 किलोमिटर दक्षिणमा पर्दछ। उद्योग मन्त्रालयले संरक्षण गर्दै आएको खानीको सुरक्षाका लागि सरकारले 2 जना चौकीदार समेत राखेको छ। 5 बिघामा फैलिएको यो क्षेत्रमा सरकारी लगानीमै केही वर्ष अगाडि घेराबारा पनि गरियो। खानी रहेको भनिएको क्षेत्रमा रहेका 5वटा गोदाम भत्केका छन् भने एउटा गोदाम पनि लथालिङ्ग अवस्थामा छ। सरकारले खानीको विस्तृत अन्वेषण प्रतिवेदन सार्वजनिक नगर्दा उत्खनन अघि बढ्न सकेको छैन। यो पेट्रोल खानी चाहिँ राष्ट्रकै चासो र महत्त्वको विषय हो। यो नेपाल सरकारले पहिलो प्राथमिकता राखेर गर्नुपर्ने चिज हो, तर नेपाल सरकारले यसलाई जुन रूपले अन्तर्राष्ट्रिय स्तरमा लगेर यसलाई गर्नुपर्ने हो, नेपाल सरकारको मात्रै बलबुद्धीले पक्कै भ्याउँदैन। अन्तर्राष्ट्रिय स्तरमा लगेर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्दै यसको कामलाई अगाडि बढाउनु पर्ने हो। यो त्यसो हुन सकेको छैन। 2039 सालमा पेट्रोलियम पदार्थ रहेको भन्दै सरकारले अन्वेषण सुरु गरेको थियो। 2043 देखि 2045 सालमा यसलाई तीव्र गतिमा अघि बढाइएको थियो। त्यसपछि फेरि केपी शर्मा ओलीको अघिल्लो सरकारको पालामा चीनले नेपालमा पेट्रोलियम खानीको विस्तृत अन्वेषण गरेको थियो। त्यसका लागि 2072 चैतमा तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा द्विपक्षीय सम्झौता भएको थियो। त्यसैमा टेकेर चिनिया टोलीले 2073 वैशाखमा नेपाल आएर सम्भावित क्षेत्रको चट्यान लगायत नमुना चीन लगेको थियो। त्यसको रिपोर्ट आएको 4 वर्ष बढी भइसक्दा पनि विस्तृत अन्वेषणका बारेमा कुनै जानकारी सरकारले सार्वजनिक गरेको छैन। हामी खानी विभागमै पनि पुगेर यो विषयको कुरोमा हामीले खानी विभागका महानिर्देशक लगायतको टोलीसँग हामीले कुरो गऱ्यौँ र यो हामीले बुझेसम्म चाहिँ हामीलाई उहाँले दिएको जानकारी चाहिँ के हो भने यो विषयको चाहिँ केन्द्रीय सरकारले यसको अन्वेषण गर्ने प्रविधि विधिका कुरा र प्राविधिक पाटोको कुराले गर्दा यो कुरो अलिकति अगाडि बढ्न सकेका छैन। 5 वर्ष अघि आएको चिनिया विज्ञ सहितको टोलीले कोशी नदी आसपास र चुरे क्षेत्रका चट्टानहरूको अध्ययन अन्वेषण गरेको थियो। स्थानीयका अनुसार चिनिया विज्ञ सहितको टोलीले नेपालमा रहेका 2 ठुला खानी मध्येको एक राधानगर रहेको निष्कर्ष निकालेको थियो। स्थानीयले यस क्षेत्रलाई बेवारिसी छाड्नुभन्दा तत्काल उत्खननको प्रक्रिया थाल्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बेलबारी, मोरङ।
मुख्य बालीको रूपमा रहेको धान खेती गर्ने समयमा कोरोना भाइरस संक्रमण गाउँ-गाउँमा फैलिएपछि किसानलाई बाली लगाउन कठिनाई भएको छ। पहिले छरछिमेकमा अर्म-पर्म गरी खेत गर्ने किसानलाई अहिले जनशक्तिको अभाव भएको छ। शहरमा भन्दा गाउँ-गाउँमा कोरोना भाइरसको संक्रमण फैलिएपछि बागलुङका किसानले धान खेती लगाउने जनशक्ति पाउन सकेका छैनन्। सुरक्षित रहेका भनिएका गाउँ-गाउँका मानिसमा विवाह व्रतबन्ध र बाहिरबाट आएका व्यक्तिका कारण कोरोना संक्रमित भई होम आइसोलेसनमा बसेका छन्। पहिले अर्म-पर्म गरी एक आपसमा खेती गर्दै आएका किसान अहिले कोरोना भाइरसका कारण आफ्ना घर परिवारले मात्र खेती गर्न थालेका छन्। यो कोरोनाको कारणले गर्दा अहिले धेरै समस्या आइरहेको छ। बाहिरी सदस्यहरूलाई ल्याएर खेत रोपाइन्छ भने अहिले यो कोरोनाले गर्दाखेरि आफ्नै घरकै सदस्य भएर खेत रोप्न लागेको छौँ। गाह्रो भएको छ। कोरोना भाइरस थप फैलिन सक्ने भन्दै गाउँका अन्य छिमेकीकोमा काम गर्न नगई घरका परिवारले मात्र धान खेती गर्दै आएका हुन्। सीमित स्रोत साधनका बीच स्वास्थ्य मापदण्ड पालन गरी घर परिवारले मात्र खेती किसानीमा जुटेका छन्। दूरी कायम गर्नु पर्यो, यताउता गर्नु पर्यो। अब बाहिरको मान्छे ल्याउँदाखेरि के थाहा, अब उसलाई कोरोना लागेको छैन हामीलाई पनि थाहा नहुने भयो। अब त्यो हावाबाट सर्ने यताउता बसोस गर्दाखेरि सर्ने हुनाले त्यही भएर अहिले घरको परिवारले रोप्दा अलिकति अब त्यही भने जति मेलो निकाल्न सकिन्न। नभए ट्र्याक्टरले बनाउने भने 3 दिन 4 दिनसम्मको मेलो निकालिन्छ भने एक दिनमा, अब त्यो घरको परिवारले गर्दाखेरि 1-2 दिन 2 दिनसम्मको निकाल्न सकिन्छ। दूरी चाहिँ कायम छ। अब पानी परेको समयमा मास्क लगाउँदा नि भिजेको मास्कले असर गर्छ भन्छ। त्यही भएर अब मास्क नलगाइकन अब जस दूरी कायम गरेरै अब रोपाइ गरिराखेको छ, गर्नै पर्यो। खेतमा काम गर्दा भौतिक दूरी कायम गर्न सकिने, मास्क लगाउन सकिने भए पनि कोरोना भाइरसको कारण किसान माझ अर्म-पर्म हुन छाडेको हो। कोरोना भाइरसको संक्रमण दैनिक बढेपछि यति बेला बागलुङमा गएको वैशाख 21 गतेदेखि अहिलेसम्म निषेधाज्ञा जारी छ। शहरमा बस्ने नागरिक कडाइका साथ घरभित्रै बसे पनि गाउँका किसान आफ्नो जीविकोपार्जनकै लागि खेतमा धान रोप्ने काममा व्यस्त छन्। जिल्लामा कुल 5,934 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शेयर दलाल कम्पनीहरूको आम्दानी उच्च भए पनि सेवा प्रवाह फितलो हुनुको कारण के होला? ए. व्यावसायिकताको अभाव, बी. नियामकको व्यवस्था र सी. सेवाग्राही नै सचेत नहुनु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. व्यावसायिकताको अभावमा 22%, बी. नियामकको व्यवस्थामा 51% र सी. सेवाग्राही नै सचेत नहुनुमा 27%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, इन्धनमा परनिर्भरता घटाउने नीति किन सफल नभएको होला? ए. घोषणा गर्ने बिर्सिने बानी, बी. नीति नै अव्यवहारिक र सी. नतिजा बिस्तारै देखिन्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले भैरहवामा आँखा चिकित्सकहरूलाई सोधेका छौँ, आँखा स्वस्थ राख्न के गर्नु पर्ला? जनताको आवाज। बालबालिकाहरूको हकमा हो भने भिटामिन A युक्त खानाहरू, पौष्टिक आहारहरूको पनि जरुरी रहन्छ। र सँगसँगै हामीले अब वयस्क उमेरमा आइसकेपछि 40 वर्ष आइसकेपछि नजिकको दृष्टि कम हुन थाल्छ, जसलाई हामी 40 अथवा प्रेस बायोपिया भन्छौँ। चस्माको आवश्यक पर्छ। कुनै पनि चोटपटकहरूबाट बच्नको लागि ध्यान दिनु पर्यो। अब आफ्नो काम के छ त्यही हिसाबले, अब कोही चाहिँ वेल्डिङहरू गर्ने हुन्छन्, अब फ्याक्ट्री वर्करहरू, त्यो सबैले चाहिँ आँखाबाट चोटपटक लाग्नु बचाउन त प्रोटेक्टिभ सिल्डहरू होइन, ग्लासेसहरू लाउन सकिन्छ। नियमित आँखा चेकअप गर्नु पर्यो होइन, 6-6 महिना अथवा 3-3 महिनामा सकिन्छ भने। धेरै मोबाइलहरू हेर्दा यताउता गर्दाखेरि हामीले कन्टिन्युस हेर्ने बानी हुन्छ, बिचबिचमा आँखा बन्द गर्ने, त्यसको लागि पनि रेस्टहरू चाहिन्छ। बाहिर जाँदाखेरि अब हामीले पावरवाला चस्मा छ भने पावरवाला लगाउने, नत्र भनेदेखि चाहिँ कालो चस्माहरू कम्प्युटरको रेजहरूबाट प्रोटेक्सनहरू गर्ने ब्लू कलर चस्माहरू लगाउनु पर्ने हुन्छ। अनि बाहिर जाँदाखेरि चाहिँ ARC एन्टी रिफ्लेक्टिङ कोटिङहरू हुन्छ, यो सनको रेजहरूबाट प्रोटेक्सन गर्नलाई चेन्जेबल ग्लासेसहरू। आँखा अचानक रातो हुने होइन, धमिलो देखिने, इन्द्रेणी जस्तो देखिने भएकोमा तुरन्तै आउनुपर्छ। त्यसमा दृष्टि नसा प्रायः ड्यामेज भइरहेको हुन्छ। आँखा सफा गर्ने भनेर भित्र आँखामा पर्ने गरी पानीले धुने बानी हुन्छ कि
त्यो चाहिँ हामीले गर्नु पर्दैन। हाम्रो भित्र आँसुले नै त्यो सफा गर्छ कि यदि हामीले त्यसरी सफा गर्न थाल्यौँ भने चाहिँ झन् आँखा सुक्खा हुँदै जाने त्यतातिर हुन्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित भएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै बन्द प्रशिक्षण तत्कालका लागि रोकिएको जानकारी दिएको हो। राष्ट्रिय क्रिकेट टिमले विश्वकप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्यान्डसँग स्पेनमा हुने त्रिकोणात्मक सिरिजका लागि मङ्गलबारबाट अभ्यास थालेको थियो, तर कोभिडले स्पेन भ्रमण स्थगित भएपछि प्रशिक्षण रोकिएको हो। बन्द प्रशिक्षणमा 19 खेलाडी थिए। बन्द प्रशिक्षण स्थगित भए पनि खेलाडीको अभ्यासलाई भने प्रशिक्षक डेभ वाटमोरले निरन्तरता दिने क्यानले जनाएको छ। त्रिकोणात्मक सिरिज 1 महिनापछिका लागि तय गरिएको थियो। कोभिड सङ्क्रमण तीव्र भई नामिबियाको तयारीमा असर परेको कारण देखाएर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बिहिबार सिरिज स्थगित गरेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।